अहिले ल अहिले भातै वीर अस्पतालले चाहिँ यति सेवा गर अभिवृद्धि गर्यो भनेर तपाईँले तिन दिनपछि घोषणा गरिदिनुहोस् त तपाईँलाई वाह वाह गरिहाल्छ अनि तपाईँलाई कहिले खुस्काउने कहिले के गर्ने कहिले गाली गर्ने कसलाई सराप्ने भनेर एक थरी फेरि यो खान्डा भागाहरू एक थरी फेरि हुन्छ नि धेरै स्वार्थ भागाहरू तिनीहरूले हैरान गर्न पनि पाउँदैन मजाले काम गर्दैपछि त पब्लिकले गाली गरिहाल्छ नि अनि एउटा गल्ती गर्यो भने तिन नाम गाली गर्छ त्यस कारणले तपाईँ अहिले ल एक हप्ताभित्र तपाईँहरूको एक महिना डेढ महिना अर्को मेन भएर आउनु टाइम लाग्छ एक हप्ताभित्रमा अहिले यो उठेका कुराहरूमा होइन यी टिकेटिङलाई प्रभावकारी अलिकता सरसफाइमा अलि ध्यान दिनुहोस् डायलिसिसको चाहिँ अलिकता चाहिँ सङ्ख्या बढाएर चाहिँ यसलाई सर्भिसमा ला सेवामा लानुहोस् आइसियुको बेड जो स्थापना छ यसलाई चलाइदिनुहोस् शिशु र अरू तपाईँले इमर्जेन्सीको अलिकति थपिदिनुहोस् ठाउँ छ हाम्रो र भएको मेन पावरलाई यति व्यवस्थित गरेर गरेर तपाईँ चलाइदिनुहोस् त वाह वाह भनिहाल्छ नि भोलि ल तपाईँहरू यति यो यति चाहिँ मैले एक्सपेक्ट गरेको छु अर्को कुरा चाहिँ मैले फेरि तपाईँहरूलाई रिक्वेस्ट गरेँ विशेष गरी नेतृत्व पङ्क्तिलाई डाक्टर साहबहरूले तोकिएको समयमा बसेर चाहिँ बिरामीलाई उपचार चाहिँ गरिदिनु पऱ्यो अब हामी चाहिँ हेर्नुहोस् हाम्रो नि अफिस नजिक छ अब यो सुरु सुरुमा त हामी अलिअलि रिक्वेस्ट गर्दै हिँड्छौँ रिक्वेस्ट गर्दा गर्दै हेप्यो भन्ने लाग्यो भने त फेरि हामीले नि के गर्न चाल्नुपर्ने हुन्छ नि होइन हेप्यो भन्ने लाग्यो भने चाहिँ तर हामी फेरि के भन्छौँ भने तपाईँहरूको क्षमताभन्दा बाहिरको कुरा हामीले चाहिँ आश गर्दैनौँ तपाईँहरूले गर्नै पर्ने कुराभन्दा बाहेक सकिन्छ मैले अघि भनिहालेँ यसरी लाभ फाइदै हुन्छ होइन भने पनि हामी तपाईँहरूलाई चाहिँ होइन जबरजस्ती हामी कुरा गर्दैनौँ तर एकपल्ट तपाईँ यो देशको लिडिङ रोलमा रहेको यो स्वास्थ्य केन्द्र हो यो हस्पिटल होइन र यो हस्पिटलले चाहिँ एक हप्ताभित्रमा यी सेवाहरूलाई विस्तार गरेर सुध्रेको छ भन्ने म्यासेज बाहिर दिनुभयो भने हामीलाई देशभरि अरूलाई अलिक अब अलि सहकार्य गर्दै जाने भन्ने कि च्याप्दै जाने भन्ने कि उत्साहित गर्दै जाने भन्ने कि सेवा वृद्धि गर्दै जाने भन्ने कि हामीलाई पनि सहिलो हुन्छ र हामीलाई हामीले भन्दै नभनिकन पनि ल वीर हस्पिटलले यस्तो भएको गरेको छ भनेपछि प्राइभेट हस्पिटलहरूमा त्यो म्यासेज जान्छ हाम्रा अन्तर्गतका देशभरिका प्रादेशिक हस्पिटलमा जान्छ जिल्ला अस्पतालहरूमा जान्छ हामी सबै जिल्ला अस्पताल प्रादेशिक अस्पताल र सबै खाले चाहिँ त्यो सेन्टरहरूमा अब सेन्टर अफ एक्सलेन्सी छ नि हाम्रो त्यसलाई त हामी कुनै न कुनै तरिकाले अब सक्रियता बनाउनुपर्छ हामीले तिनीहरूलाई पनि यसले म्यासेज जान्छ त्यसैले वीर अस्पताल नेपालको लिडर अस्पताल हो र यो लिडर अस्पतालको सेवा चाहिँ यसैले लिडिङ गरेर अगाडि बढोस् रेडियो काठमाडौँ 92.1 मेगाहर्ज चेन्ज क्यान ह्यापन